तिम्रो बिहा भयो होला जेठीबुढी भएकोमा जाउ न हिजो राति हिँडेको होइन नरिसाउ न तिमीले नरिसाउ भन्दा नरिसाउ नै रिसाउ भन्दा रिसाउ नि हो हिजो त के घरमा चामल पसेको छ जेठी कान्छी बिहा गर्नु चाहिँ साह्रो रहेछ हौ यता कता के छैन भन्छ उमेरमा मक्खै भएर दसवटा बुढीले त्यस्तै हुन्छ बुझिस् अब हामीलाई मिलाएर राख्नु आधी आधी चाहिँ हामी छुट्टिने अब बुझ्यौ जेठीलाई आधी दियो कान्छीलाई आधी दियो हामी आफै गरी खान्छौँ त अलग्गै बस्छ हामी यस्तो बुढा चाहिँदैन हामीलाई मिलीजुली बसेर खानुपर्छ हौ दिदी बहिनी भएर तिमीले आफै मिलेर गरी खाऊ एक्लै बुढाबुढी भएर मिलेर गर न अन्त काम किन आएछ दिदीबाटी बहिनी अन्त के हुन्छ लडाइ पर्दैछ गाह्रो छ मलाई भयो भगवान् मलाई टेन्सन भयो हेर छोरा त्यो त बुहारीले पनि छोडेर गयो अब के गर्छस् खेर गएको अब त एक्लै बस्छ अब बुहारी पाउँछस् भोलि पर्सि कन्ती पोका बोकेर टुप्लुक्कै आइछ हाउडेमा त्यसकै बुढा बेगर नसक्ने जानु नि उतै माइततिरै बस्नु भिक्कामै वक्क लागिसकेँ म त कहाँ जाउँ के गरौँ भइसक्यो अब त जाउँ म एक्लै बसेर खान्छु जे सुकै होस् मासु भात ल्याएर खान्छु एक्लै कस्तो बुढाले छोडेर मात्रै के भयो त जाडो सिकाएर पुरा हेर्छ अब के गर्छ त तिमीले पनि पहिला आँखा देखेनौ म थिएँ नि गाउँको सिधा सोझो केटा मलाई मैले भनेको मानेनौ मेरो कुरालाई खाएनौ त्यही केटा हेरेर जाने भयौ अब के गर्छ त अझै पनि म स्वीकार्न तयार छु म सिधा छु गाउँको किन मेरो प्रस्तावलाई स्वीकार गर्छौ त मसँग बिहा गर्छौ त जाउँ त्यसो भने मसँग लानु बल्ल बल्ल गएछ ढुक्क भयो अब चाहिँ आफ्नै छोराछोरी लिएर बस्ने अब त